না আমি 15 মিনিট জানা, তারপর জানা দিয়েছো 15 মিনিট জানাকে কে করে আর মতো পায়রা বঞ্চ আছে, হয় তো 15 মিনিট জানা আমার শিক্ষা সম্বন্ধে কি বিষয় বস্তু এর মতো পাইলে আজ ম সিয়ার বারণ জানা দিয়েছো মো সাথে জানাকে বিষয় বস্তু এর ল সম্পূর্ণ সাথীহরুলাই মানে নমস্কার টক্রাউঁদে অগাড়ি বাড়ি হাই তো তপাইলাই নমস্কার টক্রাউঁদে ম অগাড়ি বাড়ি আজ মেরো বিষয়বস্তু শিক্ষা সম্বন্ধী পনেরো শিক্ষা সম্বন্ধী কে কি প্রাবধান কে কি ব্যবস্থা আছে তো বিষয়বস্তু তরফ অগাড়ি বড়দেছ হাই তো 15 মিনিট শিক্ষা ল শুরুমা পনেরো শিক্ষা তরফ অগাড়ি বড়দেছ ম পনেরো যোজনামা শিক্ষা সম্বন্ধে কি কি ব্যবস্থা আছে ভনের মজা আছি হাই তো 15 মিনিট শিক্ষা সম্বন্ধে কি কি ব্যবস্থা আছে ভনের আজ ম তপাইহরু সঙ্গে কি কুরাহরু শেয়ার গর্দৈছু র তপাইহরুলে বুঝ্নু পর্যো 2013-14 বাট যোজনাকো শুরুয়াত ভাগো শুরুয়াত ভাগো 2013-14 বাট 2017-18 अब हामी धेरै कुरा नगरिकन म 15 औं पञ्चवर्षीय योजनातिर जाँदैछु अब 15 औं पञ्चवर्षीय योजना 15 औं पञ्चवर्षीय योजना म जान्दैछु तपाईँहरूलाई 15 औं पञ्चवर्षीय योजना यो 76-77 81 का लागि तयार पारिएको 2076-2077 2080-81 का लागि तयार पारिएको यो तपाईँलाई जानकारी गराएँ मैले यो एकदमै महत्त्वपूर्ण विषयवस्तु माथि जाँदैछु म योजनाको सुरुवात 2013-14 2017-18 भएको 15 औं पञ्चवर्षीय योजना 2076-77 2076-77 80-81 का लागि हो भनेर हामीले बुझ्नु पर्यो फेरि थाहा पाउनु पर्यो यो कहिलेसम्म रहेछ भन्ने कुरा र यो तपाईँहरूलाई महत्त्वपूर्ण विषयवस्तु पनि हो र म ढिलो नगरिकन आउनै सक्ने विषयवस्तुहरूलाई म जान्छु र यसको राष्ट्रिय लक्ष्यतिर जाउँ पहिला यसको राष्ट्रिय लक्ष्यतिर जाउँ भनेर हामी जाउँ है त 2076-77 र 2080-81 15 औं पञ्चवर्षीय योजना हो राष्ट्रिय लक्ष्य अथवा यसलाई हामीले दीर्घकालीन सोच यसो के छ त यसको दीर्घकालीन सोच यसको दीर्घकालीन सोच हामीले थाहा पाउनु पर्यो यसको दीर्घकालीन सोच समृद्ध नेपाल सुखी नेपाली समृद्ध नेपाल समृद्ध नेपाल र सुखी नेपाली यसको दीर्घकालीन सोच हेर्नुहोस् है 15 औं योजनाको दीर्घकालीन सोच के हो समृद्ध नेपाल सुखी नेपाली
अब यसको लक्ष्य के छ त दीर्घकालीन सूर्य भयो अब यसले लक्ष्य के लिएको छ त अब यसको लक्ष्य हेर्नुहोस् यसले के लक्ष्य लिएको छ त भन्ने कुरा हामीले बुझ्नु पर्यो समृद्ध अर्थतन्त्र सुन्नुहोस् है यसले के लिएको समृद्ध अर्थतन्त्र समृद्ध अर्थतन्त्र यसले लिएको लक्ष्य समृद्ध अर्थतन्त्र सामाजिक न्याय तथा परिष्कृत जीवन शैलीको समाजवादको लोककल्याणकारी राज्य सामाजिक न्याय तथा परिष्कृत जीवन शैलीको सामाजिक है यसको लक्ष्य समृद्ध अर्थतन्त्र सामाजिक न्याय तथा परिष्कृत जीवन शैलीको तथा परिष्कृत जीवन शैलीको तथा परिष्कृत परिष्कृत जीवन सहितको परिष्कृत जीवन सहितको समाजवादी लोक कल्याणकारी राज्य लोक कल्याणकारी राज्य र उच्च आयस्तर भएको मुलुकमा स्थिर नथि उच्च आयस्तर भएको मुलुकमा स्थिर नथि र उच्च अर्को सुन्नुहोस् है उच्च आय स्तर भएको मुलुकमा स्थिर नथि उच्च आय स्तर भएको मुलुकमा स्थिर नथि हेर्नुहोस् है त्यसको लक्ष्य के रहेछ यसमा तपाईँ हामीले भुल्नै नहुने विषयवस्तु के हेर्नुहोस् तपाईँ हामीले भुल्नै नहुने विषयवस्तु के छ त तपाईँ हामीले भुल्नै नहुने विषयवस्तु यसको दीर्घकालीन सोच भनेको 15 योजनाको दीर्घकालीन सोच भनेको समृद्ध नेपाल सुखी नेपाली यसको दीर्घकालीन सोच समृद्ध नेपाल सुखी नेपाली यसको दीर्घकालीन सोच समृद्ध नेपाल सुखी नेपाली यसको लक्ष्यहरू के कुरालाई समेटेर त्यसको लक्ष्य लक्ष्य त एउटै हो एउटै लक्ष्य हो एउटै लक्ष्य हो यो एउटा लक्ष्यभित्र के कुरा समेटिएको रहेछ त एउटा समृद्ध अर्थतन्त्र एउटा समृद्ध अर्थतन्त्र समेटिएको रहेछ अर्को सामाजिक न्याय हो समाजवाद उन्मुख लोक कल्याणकारी राज्य यी सामाजिक न्याय हो र समाजवाद उन्मुख लोक कल्याणकारी राज्य समेटिएको रहेछ समाजवाद उन्मुख लोक कल्याणकारी राज्य समेटिएको रहेछ अनि अर्को उच्च आय स्तर यही कुराहरू सम्झिनु पर्यो राष्ट्रिय लक्ष्य के लिएको रहेछ 15 योजनाले भन्दा यही तिनवटा कुराहरू तपाईँहरू भुल्नु भएन भुलेर पनि भुल्नु भएन ल है यो भुलेर पनि भुल्नु भएन भुलेर पनि भुल्नु भएन यसको राष्ट्रिय लक्ष्य एउटै हो तर यसको दीर्घकालीन सोच के छ समृद्ध नेपाल सुखी नेपाली बनाउने यसको दीर्घकालीन सोच हो र यसको लक्ष्य एउटा मात्रै छ त्यो लक्ष्यभित्र के कुरा समेटिएको छ नि त समृद्ध अर्थतन्त्र समेटिएको छ सामाजिक न्याय समाजवाद उन्मुख लोक कल्याणकारी राज्य समेटिएको छ र यसमा उच्च आय स्तर भएको मुलुकमा स्तरोन्नति गर्ने भन्ने कुराहरू यी तिनवटा कुरा समेटिएको छ यी तिनवटा कुराहरू तपाईँहरू भुल्नु भएन है त समृद्ध अर्थतन्त्र यी तिनवटा कुरा लक्ष्यले कतिवटा कुरा समेटेको रहेछ लक्ष्यले तिनवटा कुरा समेटिएको रहेछ लक्ष्यले कतिवटा कुरा समेटेको रहेछ तिनवटा कुराहरू समेटेको रहेछ एउटा समृद्ध अर्थतन्त्र एउटा समृद्ध अर्थतन्त्र समृद्ध अर्थतन्त्र समेटेको छ लोक कल्याणकारी राज्य समेटेको रहेछ लोक कल्याणकारी राज्य समेटेको रहेछ र अर्को के समेटेको रहेछ भनेर बुझ्नु पर्यो उच्च आय स्तर समेटेको रहेछ
अर्को उच्च आय स्तर समेटेको छ, आय स्तर ल हेर्नुहोस् है त तपाईँले थाहा पाउनुभयो कतिवटा कुरा समेटेको रहेछ लक्ष्यले, एउटा समृद्ध अर्थतन्त्र समेटेको रहेछ, अर्को लोक कल्याणकारी राज्य समेटेको रहेछ, अर्को उच्च आय स्तर समेटेको रहेछ। तिनवटा विषयवस्तु लक्ष्यले समेटेको छ। यसको दीर्घकालीन सोच समृद्ध नेपाल सुखी नेपाल र तपाईँले यो कुराहरू बुझ्नु पर्यो है। तिनवटा विषयवस्तु समेटेको रहेछ राष्ट्रिय लक्ष्यले, तिनवटा विषयवस्तु समेटेको रहेछ है त। कतिवटा विषयवस्तु समेटेको रहेछ हेर्नुहोस्, कतिवटा विषयवस्तु समेटेको रहेछ, कतिवटा विषयवस्तु समेटेको रहेछ, तिनवटा विषयवस्तु थाहा पाउनु भयो। ल यो प्राविधिक साथीहरूले त्यहाँ लाइभमा एन्सर दिनुहोस् होला है, जवाब दिनु होला त्यहाँ साथीहरूले सोधेकोमा त्यहीँ गएर रिप्लाई दिनु होला प्राविधिक साथीहरूले। ल पन्ध्रौँ योजनामा शिक्षाको मैले सुरु गर्दैछु आज, एकदम महत्त्वपूर्ण विषयवस्तु छ। यहाँबाट प्रासमा पनि विनिमा पनि शिक्षकसँग पनि कन्फर्म क्वेसन सोध्ने टपिक हो यो, कन्फर्मै क्वेसन सोध्ने टपिक हो पन्ध्रौँ योजना है। ल पन्ध्रौँ योजनामा शिक्षातर्फ जाँदैछु म आज, अगाडि बढाउँ साथी हो। ल अगाडि बढे है त, पन्ध्रौँ योजना, योजनाको सुरुवात भएको नेपालमा 2013-14 2017-18 पन्ध्रौँ पञ्चवर्षीय योजना 2076-77-80-81 का लागि छ। यसको राष्ट्रिय लक्ष्य भनेको अथवा यसको राष्ट्रिय लक्ष्य अन्तर्गत दीर्घकालीन सोच छ समृद्ध नेपाल सुखी नेपाल, र यसको एउटा लक्ष्य छ। त्यो एउटा लक्ष्यमा तिनवटा कुरा समेटिएका छन्, त्यो एउटा लक्ष्यमा तिनवटा कुरा, एउटा समृद्ध अर्थतन्त्र समेटिएको छ, अर्को सामाजिक न्यायसहित लोक कल्याणकारी राज्य समेटिएको छ, अनि अर्को छ उच्च आयस्तर। तिनवटा कुराहरू लक्ष्यमा समेटिएको छ भनेर बुझ्नु पऱ्यो है त, तिनवटा कुराहरू केमा समेटिएको छ, लक्ष्यमा समेटिएको छ भनेर बुझ्नु पऱ्यो है त। अगाडि बढौँ साथीहरू, ल म अगाडि बढेँ। ल भाइ ढिलो आउने साथीहरूले स्क्रिनसट गर्नु होला, म अगाडि बढिहालेँ। एकदमै इम्पोर्टेन्ट छ यो पञ्चवर्षीय योजना, मोस्ट इम्पोर्टेन्ट हो यो पार्ट। यहाँबाट 100 क्वेसन सोध्छ, 100% सोध्छ, र हामीभन्दा अगाडि शिक्षक सेवा आयोगमा पनि सोधिसकेको हो। ल ल अब म जान्छु पेज नम्बर 2 गएँ, सुरुमा गएँ क्रम सङ्ख्या एक, त्यसपछि गएँ म सूचकतर्फ हो, क्रम सङ्ख्यातिर गएँ सूचकतर्फ गएँ म है। 15 योजना पढिँदैछ हामीले, सूचकतर्फ गएँ, अनि आर्थिक वर्ष 75-76 अनि आर्थिक वर्ष 75-76 कति थियो र 80-81 कति हुन्छ, 75-76 कति हुन्छ र अब 80-81 कति हुन्छ र अन्तिममा केही कुरा छ भने कोही पियर। ल म जाँदैछु 15 योजनातर्फ, हामी जाँदैछौँ 15 योजनातर्फ, हामी कहाँ जाँदैछौँ 15 योजना, कहाँ जाँदैछौँ हामी 15 योजनातर्फ जाँदैछौँ, 15 योजना, 15 योजना, ल 15 योजनातर्फ जाँदैछौँ हामी, 15 योजनातर्फ जाँदैछौँ। आर्थिक वृद्धि दर 6.8% 10.3 बनाउने, यो आर्थिक वृद्धि दर
6.8% पुर्याउने एउटा हामीले यो जान्नु पर्यो मैले शिक्षा दिएर जाँदैछु प्रति व्यक्ति कुल राष्ट्रिय आय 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 1047 बाट 1595 पुर्याउने 1047 बाट 1047 डलरबाट कति पुर्याउने 1595 पुर्याउने डलर पुर्याउने यो वार्षिक आय हो यसले वार्षिकलाई जनाउँछ वार्षिक आय हो यो तपाईँले बुझ्नु पर्यो यो मासिक होइन यो वार्षिक आय हो यो बुझ्नु होला र अब निरपेक्ष गरिबी प्रतिशत निरपेक्षलाई त घटाउनु पर्यो गरिबी त घटाउनु पर्यो निरपेक्ष गरिबी त घटाउनु पर्यो हो अर्थ बढाउनु पर्यो प्रति व्यक्ति आय बढाउनु पर्यो गरिबी घटाउनु पर्यो गरिबी के गर्नु पर्यो घटाउनु पर्यो 18.7% 9.5% पुर्याउने भन्ने छ र म विशेष गरी आज तपाईँहरूलाई पन्ध्रौँ योजनामा शिक्षाको पाठलाई नै जोड दिन्छु म शिक्षातर्फै अगाडि बढ्छु र यो मैले सामान्य रूपमा अहिले जानकारी गराएको छु यति यो महत्त्वपूर्ण विषयवस्तु पन्ध्रौँ योजनामा शिक्षातर्फ म अगाडि बढ्दैछु आज पन्ध्रौँ योजनामा शिक्षा र आर्थिक वृद्धि दर आर्थिक वर्ष 2075/76 आर्थिक वर्ष 80/81 अर्थतन्त्र त बढाउनु पर्यो 10.3% पुर्याउने र प्रति व्यक्ति कुल राष्ट्रिय आय हो 1047 डलर अमेरिकी डलरबाट 1595 डलर पुर्याउने यो वार्षिकमा हुन्छ र निरपेक्ष गरिबी त घटाउनु पर्यो मुलुकलाई राम्रो बनाउन गरिबी घटाउनु पर्यो प्रति व्यक्ति आय बढाउनु पर्यो अर्थतन्त्र बढाउनु पर्यो तर गरिबीलाई के गर्नु पर्यो घटाउनु पर्यो र 18.7% रहेको गरिबीलाई आर्थिक वर्ष 80/81 कतिमा झार्ने 9.5% झार्ने लक्ष्य लिएको छ भनेर हामीले बुझ्नु पर्यो है त ल म अगाडि बढाउँ म अगाडि बढिहालेँ है त ल म अगाडि बढेँ मैले आज 15 योजना पढाउँदैछु तपाईँहरूलाई 15 योजना 76/77 र 80/81 लागि हो यसको राष्ट्रिय लक्ष्य दीर्घकालीन सोच छ समृद्ध नेपाल सुखी नेपाली र यसको लक्ष्यमा तिनवटा कुरा समावेश गरिएको छ एउटा समृद्ध अर्थतन्त्र अर्को लोक कल्याणकारी राज्य र उच्च आय स्तर यी समृद्ध अर्थतन्त्र सामाजिक न्याय तथा परिष्कृत जीवन सहितको समाजवाद उन्मुख लोक कल्याणकारी राज्यमा रूपान्तरण र उच्च आय स्तर भएको मुलुकमा स्तर उन्नति र अर्को कुरा मैले तपाईँहरूलाई के पनि भने र 15 योजनामा सूचक आर्थिक वृद्धि दर 6.8/10.3% पुर्याउने प्रति व्यक्ति आय वार्षिक 1047 डलरबाट 1595 पुर्याउने यो इक्जाममा आइसकेको क्वेसन हो यो शिक्षक सेवा आयोगमा योभन्दा अघिल्लो वर्ष सोधेको प्रश्न हो र निरपेक्ष गरिबी 18.7% कतिमा झार्ने गरिबी त झार्नु पर्यो अर्थतन्त्र बढाउने प्रति व्यक्ति आय बढाउने तर गरिबी के गर्ने झार्ने 18.7% 9.5% झार्ने भनेर छ म अगाडि बढेँ है त फेरि म अगाडि बढेँ है त ल म आज 15 योजनामा शिक्षा भन्ने टपिक पढाइरहेको छु 15 योजनामा शिक्षा ल
म अगाडि बढे नि ल फेरि पनि म सूचक तर्फ गए पहिला क्रम संख्या लेख्नुस् त्यसपछि सूचक लेख्नुस् हो त्यसपछि सूचक लेख्नुस् है अनि 80 वर्ष 75 76 80 81 अनि आर्थिक वर्ष अब 75 76 र अब 80 81 तर्फ र अनि अन्तिममा पैसा राम्रोसँग हेर्नुस् है राम्रोसँग हेर्नु होला यो ल अब म गएँ सुरुमा अपेक्षित आयु अब यसलाई जाउँ अपेक्षित आयु अपेक्षित आयु कति बनाउने त 69.7 वर्षबाट कति बनाउने 69.7 वर्षबाट 72 आर्थिक वर्ष 80-81मा कति वर्ष पुर्याउने 72 वर्ष पुर्याउने 72 वर्ष पुर्याउने अपेक्षित आयु यस्तो रहेछ है त र अब म गएँ गुणस्तरीय रोजगारमूलक तथा जीवनोपयोगी शिक्षा शिक्षा तर्फ गए गुणस्तरीय शिक्षा रोजगार तथा जीवन गुणस्तरीय म गए नम्बर दुईमा शिक्षा तर्फ गए यहाँ यो क्रममा शिक्षा छ शिक्षा तर्फ पनि म सुरुमा यता गए हामीलाई आवश्यक कुराहरू मात्रै मैले भनाउँदैछु साक्षरता दर 15 वर्ष माथिकालाई साक्षरता दर पन्ध्रौँ योजनामा शिक्षा हामी हेरिँदैछ आज पन्ध्रौँ योजनामा शिक्षा हेरिँदैछ आज हाम्रो साक्षरता दर 15 वर्ष माथिकालाई 58%बाट 95% पुर्याउ भने 58%बाट कति पुर्याउने 95% पुर्याउने हामी 15 योजनामा शिक्षा हेर्दैछ आज साक्षरता दर 15 वर्ष माथिकालाई कति 58%बाट 95% पुर्याउने युवा साक्षरता दर 15-24 अब युवा साक्षरता दर फेरि 15 कतिलाई 15-24 15 कति वर्षलाई 24 92-बाट 99 बनाउने 92% रहेछ 75-76मा 92%बाट कति पुर्याउने 99% पुर्याउने लक्ष्य रहेछ युवा साक्षरता दर यसरी बोल्नु पर्यो हामीले यो आज हामी 15 योजना पढिँदैछ हामीले आज र 15 योजनामा शिक्षालाई हेर्दैछ आज आधारभूत एक आठमा खुद भर आधार आधारभूत एक आठमा यो पनि एक्जाममा आएको क्वेसन है आधारभूत अच्छा एक आठमा अच्छा एक आठमा खुद भर आधार भर्न त आधारभूत कक्षा एक आठमा खुद भर्न त कति पुर्याउने लक्ष्य छ 93-99 पुर्याउने लक्ष्य छ यो 93% रहेछन् पहिला 93%बाट कति पुर्याउने 99% पुर्याउने लक्ष्य छ नेपालले 100% नै बनाउने आँट गर्न सकेन हामी अझै शिक्षामा कमजोर छौँ र 9-12
खुद भर्ना त 46 बाट 65 माध्यमिक तह 9 12 मा माध्यमिक तह 9 12 मा खुद भर्ना त 46% बाट 65% पुर्याउने लक्ष्य राखेको छ 65% लाई 65% र उच्च शिक्षामा कुल भर्ना त 12 बाट 22 र उच्च शिक्षामा कुल भर्ना त र उच्च शिक्षामा है त अब हामी आयौँ कतिमा उच्च शिक्षामा कुल भर्ना त रहेन कुल भर्ना त उच्च शिक्षामा कुल भर्ना दर 12% 22% पुर्याउने 15 जनाले लक्ष्य लिएको छ है 12% 22% पुर्याउने 15 आज हामी 15 जना पढ्दैछौँ 15 जनामा शिक्षाको विश्लेषण गरिरहेको छु मैले 15 जना शिक्षा सम्बन्धी के लक्ष्य छ के सूचक छ भन्ने विषयमा आज मैले तपाईँहरूलाई अध्यापन गराइरहेको छु सहजीकरण गरिरहेको छु ल म शिक्षामा हेरिरहेको छु है साथीहरू म शिक्षातर्फ हेरिरहेको छु 15 योजनामा शिक्षा 15 योजनामा शिक्षा अपेक्षित आयु आर्थिक वर्ष 75-76 6.7% आर्थिक वर्ष 80-81 72% साक्षरता दर 15 वर्षमाथि 58% 95% युवा साक्षरता दर 15-24 92% 99 आधारभूत तह कक्षा 1-8 खुद भर्ना दर 93% 99% माध्यमिक तह 9-12 खुद भर्ना दर 46% 65% र उच्च शिक्षामा कुल भर्ना दर 12% 22% बनाउने लक्ष्य राखेको छ भनेर बुझ्नु पर्यो तपाईँहरूले ल है त म अगाडि बढेँ साथीहरू र 15 योजनाले शिक्षा सम्बन्धी 15 योजनामा शिक्षा ल अब यो 15 योजनामा शिक्षा अगाडि बढौँ साथी हो अब ठ्याक्कै 7.2 मा 15 योजनामा शिक्षा 15 योजनामा शिक्षा सम्बन्धी व्यवस्था छ 15 योजनामा शिक्षा सम्बन्धी व्यवस्था छ 7.2 मा 15 योजनामा के सम्बन्धी शिक्षा सम्बन्धी व्यवस्था छ यो थाहा पाउनु पर्यो तपाईँहरूले र तपाईँहरूले यो शिक्षामा के छ त आधारभूत कुराहरू यहाँ बुझ्नै जरुरी छ मुख्य कुरो यसले के समेटेको छ आधारभूत तहसम्मको शिक्षा 15 योजनामा शिक्षा है शिक्षा 15 योजनामा एकदम महत्वपूर्ण विषयवस्तु हो यो आधारभूत तहसम्म अनिवार्य र निशुल्क माध्यमिक तह र माध्यमिक तह माध्यमिक तह निशुल्क यो त तपाईँले नेपालको संविधानमा पनि उल्लेख छ यो बुझिहाल्नुहुन्छ
यसको पृष्ठभूमिमा के उल्लेख छ भने शिक्षालाई वैज्ञानिक सुन्नुहोस् है यो लाइन एकदम इम्पोर्टेन्ट गर्न जरुरी छ कोट गर्न शिक्षालाई वैज्ञानिक प्राविधिक व्यवसायिक वैज्ञानिक प्राविधिक व्यवसायिक शिपमूलक तथा रोजगारमूलक बनाउँदै तथा रोजगारमूलक बनाउँदै रोजगारमूलक बनाउँदै शिक्षामा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा राज्यको लगानी अभिवृद्धि गर्दै ल शिक्षामा राज्यको लगानी अभिवृद्धि गर्दै निजी क्षेत्रको लगानीलाई निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी व्यवस्थापन गरी सेवामूलक बनाउने नीति अवलम्बन गरेको छ व्यवस्थापन गरी सेवामूलक बनाउने गरी बनाउने हो सेवामूलक बनाउने नीति अवलम्बन गरेको छ ल बनाउने नीति अवलम्बन गरेको छ र बनाउने नीति अवलम्बन गरेको छ पन्ध्रौं योजनामा शिक्षा एकदमै इम्पोर्टेन्ट छ है साथीहरू पन्ध्रौं योजनामा शिक्षा एकदमै इम्पोर्टेन्ट छ है पन्ध्रौं योजनामा आधारभूत तहसम्म अनिवार्य र निशुल्क र माध्यमिक तह निशुल्क शिक्षालाई वैज्ञानिक प्राविधिक व्यावसायिक शिपमूलक तथा रोजगारमूलक बनाउँदै शिक्षामा राज्यको लगानी अभिवृद्धि गर्दै निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने ल है निजी क्षेत्रको लगानीलाई नियमन गर्ने व्यवस्थापन र सेवामूलक बनाउने नाफामुखी होइन निजी क्षेत्रको शिक्षालाई सेवामुखी बनाउने नीति दिएको छ भनेर राख्नु पर्छ ल अब यसले प्रक्षेपण के गरेछ भने 15% विदेश पढ्न जाने छात्रको संख्या छ 15% वैदेशिक अध्ययनमा भएका विश्लेषक सबैलाई निरुत्साहित गर्दै लाने हो नेपालमै सेवा सुविधा प्रदान गरेर 15% विदेशबाट विदेश पढ्न रहेका विद्यार्थीहरूलाई विदेश पढ्ने होइन नेपालमै पढ्ने वातावरण बनाउने यसको लक्ष्य छ 15% वैदेशिक अध्ययनका लागि अध्ययनका लागि गएका छन् भन्ने अनुमान छ अब विदेश वैदेशिक अध्ययनका लागि मान्छे धेरै पठाउने होइन भन्ने कुरा हामीले बुझ्नु पर्यो अब तपाईँहरूले 15औं योजनामा 15औं योजनाले शिक्षामा के के समस्या देखिन्छ त त्यता हेरौँ अब 15औं योजनाले शिक्षामा के के समस्या देखिन्छ त्यतातिर जाँदैछु म 15औं योजनाले अब शिक्षामा के के समस्या देखेको छ त
ला मगर पड़े पंद्रह योजना ले पंद्रह योजना ले शिक्षा में अब क्या क्या समस्या देखी तो समस्या तेरे पास में भाई यो स्क्रीनशॉट करने वाला ये तो स्क्रीनशॉट करने वाला पंद्रह योजना में शिक्षा को क्या क्या समस्या था देता है ये वाला ला पंद्रह योजना में क्या क्या समस्या था देता है ये वाला तो भाई पंद्रह योजना में क्या क्या समस्या था शैक्षिक समस्या के तीर दिखाया कुछ तो लो अगली पढ़े मैं पंद्रह योजना ले शैक्षिक क्षेत्र में देखेगा समस्या क्षेत्रमा देखाएको समस्या ल के के समस्या देखाएको छ त हेरौ ल 15 जनाले शैक्षिक क्षेत्रमा देखा परेको समस्या के के छ ल गुणस्तरीय शिक्षामा पहुँच सुनिश्चित गर्न नसक्नु नम्बर 1 गुणस्तरीय शिक्षामा पहुँच सुनिश्चित गर्न नसक्नु एउटा समस्या सही गुणस्तरीय शिक्षामा पहुँच सुनिश्चित गर्न सक्ने एउटा समस्या छ त्यो तपाईँले ख्याल गर्नु पर्यो ल अनि विशेष तथा लक्षित समूहका बालबालिका विशेष भनेको अपाङ्ग भन्न खोजेको विशेष तथा लक्षित समूहका बालबालिकाहरूलाई पहुँच सुनिश्चितता नगर्नु बालबालिकाहरूलाई विशेष तथा लक्षित समूहका बालबालिकाहरूको पहुँच सुनिश्चित गर्न नसक्नु सुनिश्चित गर्न नसक्नु यो अर्को पहुँच सुनिश्चित नहुनु यो अर्को समस्या है ल भर्ना भएका विद्यार्थीहरूको नियमित कायम गर्दै नियमितता कायम गर्दै भर्ना भएका विद्यार्थीहरूको समस्या कुन हो कुन होइन भनेर सोध्न सक्छ है एक्जाममा कुन समस्या हो पन्ध्र योजनाले शिक्षा सम्बन्धी देखेको समस्या कलाका मध्ये कुन होइन भनेर सोध्न सक्छ अब हामीले यहाँ भर्नु हेर्नु पर्यो भर्ना भएका विद्यार्थीको निरन्तरता कायम गर्दै भर्ना भएका विद्यार्थीको निरन्तरता कायम गर्दै हेर्नुहोस् भर्ना भएका विद्यार्थीको निरन्तरता कायम गर्दै अपेक्षित रूपमा सिकाउँदै हासिल गर्न नसक्नु गर्दै अपेक्षित रूपमा सिकाइ उपलब्धि हासिल गर्न नसक्नु रूपमा सिकाइ उपलब्धि हासिल गर्न नसक्नु हासिल गर्न नसक्नु म अहिले छोटोमा टेबल बनाइदिन्छु है अहिले छोटोमा टेबल बनाइदिन्छु नि तपाईँहरूलाई यो सम्झेर एकदम सजिलो एउटा टेबल बनाइदिन्छु म ल भर्ना भएका विद्यार्थीको निरन्तरता कायम गर्दै अपेक्षित रूपमा सिकाइ उपलब्धि हासिल गर्न नसक्नु अर्को समस्या है त अर्को नम्बर 4 पहगत क्षेत्रगत र विषयगत शिक्षक व्यवस्थापन गर्न नसक्नु पहगत
क्षेत्रका विषयगत शिक्षक व्यवस्थापन गर्न सक्नु विषयगत शिक्षक व्यवस्थापन गर्न सक्नु गर्न नसक्नु अनि के के समस्याहरु छन् म अन्तिममा यसको टेबल बनाइदिन्छु धैर्य गर्नु होला नम्बर 5 प्राविधिक शिक्षालाई शिक्षाको मूल धारको रूपमा विकास गर्न नसक्नु प्राविधिक शिक्षालाई शिक्षाको मूल धारको रूपमा विकास गर्न नसक्नु रूपमा विकास गर्न नसक्नु अनुसारको 15 योजनाले शैक्षिक क्षेत्रमा देखेको समस्याहरू रहेर चाहिँ प्राविधिक शिक्षालाई शिक्षाको मूल धारको रूपमा विकास गर्न नसक्नु र प्राविधिक शिक्षाका लागि स्रोत व्यवस्थापन गर्न नसक्नु प्राविधिक तथा व्यावसायिक शिक्षाका लागि स्रोत व्यवस्थापन गर्न नसक्नु प्राविधिक तथा व्यावसायिक शिक्षाका लागि व्यावसायिक शिक्षाका लागि स्रोत व्यवस्थापन गर्न नसक्नु अनुसारको गुणस्तरीय शिक्षामा पहुँच सुनिश्चित गर्न नसक्नु विशेष तथा लक्षित समूहका बालबालिकाहरूको पहुँच सुनिश्चित नहुनु भर्ना भएका विद्यार्थीहरू निरन्तरता कायम गर्दै अपेक्षित रूपमा शिक्षा उपलब्धि हासिल गर्न नसक्नु तहगत क्षेत्रगत र विषयगत शिक्षक व्यवस्थापन गर्न नसक्नु प्राविधिक शिक्षालाई शिक्षाको मूल धारको रूपमा विकास गर्न नसक्नु प्राविधिक तथा व्यावसायिक शिक्षाका लागि स्रोत व्यवस्थापन गर्न नसक्नु है अर्को विश्वविद्यालयमा अनुसन्धानमा आधारित जनशक्ति उत्पादन गर्न नसक्नु विश्वविद्यालयमा अनुसन्धानमा आधारित आधारित जनशक्ति तयार गर्न नसक्नु तयार गर्न नसक्नु भनेपछि विश्वविद्यालयमा अनुसन्धानमा आधारित जनशक्ति तयार गर्न नसक्नु कति धेरै समस्या छन् कति धेरै समस्या देखायो ल बजारको माग अनुसार जनशक्ति उत्पादन गर्न नसक्नु बजारको माग अनुसार कच्चा जनशक्ति माग अनुसार दक्ष जनशक्ति उत्पादन गर्न नसक्नु उत्पादन गर्न नसक्नु गर्न नसक्नु भनेपछि बजारको माग अनुसार दक्ष जनशक्ति उत्पादन गर्न नसक्नु सार्वजनिक पुस्तकालय प्रणालीको विकास नहुनु जीवन पर्यन्त शिक्षाका लागि जीवन पर्यन्त शिक्षाका लागि जीवन पर्यन्त शिक्षाका लागि सार्वजनिक पुस्तकालय प्रणालीको विकास नहुनु ल जीवन पर्यन्त शिक्षाका लागि सार्वजनिक
सार्वजनिक पुस्तकालयको पुस्तकालय प्रणालीको विकास नहुनु पुस्तकालय प्रणालीको विकास नहुनु एकदम इम्पोर्टेन्ट छ है तर पनि त्यो कुन होइन भनेर सोध्न सक्छ नहुनु पन्ध्र जनाले देखेको शिक्षाको समस्या तलका मात्रै कुन होइन भनेर सोध्न सक्छ हामीले जान्नु पर्यो गुणस्तरीय शिक्षामा पहुँच निश्चितता गर्न नसक्नु विशेषता रचित समूहको बालबालिकाको पहुँच निश्चितता नहुनु भर्ना भएका विद्यार्थीहरूको निरन्तरता कायम गर्दै अपेक्षित रूपमा शिक्षा अवनति हासिल गर्न नसक्नु तहगत क्षेत्रगत र विषयगत क्षेत्र व्यवस्थापन गर्न नसक्नु प्राविधिक शिक्षालाई शिक्षाको मूलधारको रूपमा विकास गर्न नसक्नु प्राविधिक तथा व्यावसायिक शिक्षाका लागि स्रोत व्यवस्थापन गर्न नसक्नु विश्वविद्यालयमा अनुसन्धानमा आधारित जनशक्ति तयार गर्न नसक्नु बजारको माग अनुसार दक्ष जनशक्ति उत्पादन गर्न नसक्नु जीवन पर्यन्त शिक्षाका लागि सार्वजनिक पुस्तकालय प्रणालीको विकास नहुनु यो त विनी र प्रासका लागि सेकेन्ड पेपरमा नेपालमा शैक्षिक समस्याहरू के के छन् भन्दा यी समस्याहरू लेख्नु मिल्यो नेपालमा शिक्षाका नीतिगत समस्याहरू के के छन् भन्दा प्रास र विनीलाई सेकेन्ड पेपरमा समेत लेख्नु मिल्ने हो यो विषयवस्तु ल महोदय अगाडि बढाए सुशासनको प्रत्यापति नहुनु नम्बर दस सुशासन प्रत्यापति नहुनु शैक्षिक सुशासन सुशासन है सुशासन प्रत्यापति नहुनु सुशासन प्रत्यापति नहुनु सुशासन प्रत्यापति नहुनु र सार्वजनिक निजी लगानी शैक्षिक संस्थाको उचित व्यवस्थापन नहुनु सार्वजनिक र निजी संस्थाको शीतल व्यवस्थापन शीतल व्यवस्थापन अर्को प्रतिभा पलायन नम्बर एघारमा प्रतिभा पलायन र नम्बर एघारमा प्रतिभा पलायन ल पन्ध्रौँ योजनाले शैक्षिक क्षेत्रमा देखेको समस्याहरू थाहा पाउनुभयो पन्ध्रौँ योजनाले शिक्षा क्षेत्रमा देखेका समस्याहरू हेर्नुभयो ल पन्ध्रौँ योजनाले शैक्षिक क्षेत्रमा देखेको समस्याहरू तपाईँले हेर्नुभयो यो तपाईँले प्रासालाई विनीलाई दोस्रो पत्रमा समेत लेख्न मिल्ने विषयवस्तुहरू हो पन्ध्रौँ योजनाले शैक्षिक क्षेत्रमा देखेका समस्याहरू ल गुणस्तरीय शिक्षामा पहुँच सुनिश्चितता गर्न नसक्नु विशेष तथा लक्षित समूहका बालबालिकाहरूको पहुँच सुनिश्चितता गर्न नसक्नु भर्ना भएका विद्यार्थीको निरन्तरता कायम गर्दै अपेक्षित रूपमा शिक्षाप्रति हासिल गर्न नसक्नु तहगत क्षेत्रगत र विषयगत शिक्षा व्यवस्थापन गर्न नसक्नु प्राविधिक शिक्षालाई शिक्षाको मूल धारको रूपमा विकास गर्न नसक्नु प्राविधिक तथा व्यावसायिक शिक्षाका लागि स्रोत व्यवस्थापन गर्न नसक्नु विश्वविद्यालयमा अनुसन्धानमा आधारित जनशक्ति तयार गर्न नसक्नु बजारको माग अनुसार दक्ष जनशक्ति उत्पादन गर्न नसक्नु जीवन पर्यन्त शिक्षाका लागि सार्वजनिक पुस्तकालयको प्रणालीको विकास नहुनु र सुशासन प्रत्यापति नहुनु र सार्वजनिक र निजी संस्थाको फितलो व्यवस्थापन र अन्तिममा प्रतिभा पलायन हो प्रतिभा पलायन हो प्रतिभा पलायन नियन्त्रण गर्न नसक्नु यो पनि भनेको प्रतिभा पलायन नियन्त्रण गर्न नसक्नु प्रतिभा पलायन नियन्त्रण गर्न नसक्नु शैक्षिक जगतमा देखिएका समस्याहरू हेर्नुभयो शैक्षिक जगतमा देखिएका नीतिगत समस्याहरू र व्यवहारिक समस्याहरू यहाँ देखाइएको छ
रहियो शिक्षक सेवा आयोग प्रासव विधि सबैले काम लाग्ने विषय वस्तु हो यो म सुरुबाटै फेरि एकपटक देखाउँछु सुरुबाटै एकपटक देखाउँछु सुरुबाटै फेरि एकपटक देखाउँछु सुरुबाटै फेरि एकपटक देखाउँछु म सुरुबाटै एकपटक देखाउँछु सुरुबाटै हेर्नु एकपटक सुरुबाटै हेर्नु एकपटक सुरुबाटै एकपटक हेर्नु पन्ध्रौँ योजनामा शिक्षा योजनाको सुरुवात दुई हजार तेह्र चौध सत्रदेखि अठार सुरु भएको पन्ध्रौँ पञ्चवर्षीय योजना क्षेत्र सतहत्तरदेखि असी एकासीसम्म राष्ट्रिय लक्ष्य अथवा दीर्घकालीन सोच हेर्नु समृद्ध नेपाल सुखी नेपाली र यसको लक्ष्यमा तिनवटा कुराहरू समावेश छ एउटा समृद्ध अर्थतन्त्र अर्को लोककल्याणकारी राज्य र उच्च आय स्तर यो कुराहरू तपाईँलाई मैले भने ढिलो आउने साथीहरूले स्क्रिनसट गर्नुहोला ल है त यो मैले तपाईँहरूलाई एक्स्ट्रा क्लास दिएको यसको पढाइ हुन्छ मैले फुर्सदको समयको उपयोग गर्ने यो क्लास दिएको यो क्लास छुट्यो भनेर टेन्सन नगर्नु कसैले यो मैले तपाईँलाई मलाई भएको फुर्सदको समयको तपाईँहरूलाई उपयोग गराएको है यो विषयवस्तु बारम्बार पढाइ हुन्छ महत्त्वपूर्ण महत्त्वपूर्ण केही विषयवस्तुहरू टुक्रै विषयहरू मैले यसरी बेला बेलामा दिने गर्छु यो एक्स्ट्रा क्लास हो है नियमित कक्षामा यो विषयवस्तु पढाइ हुन्छ यो एक्स्ट्रा विशेष कक्षा हो भन्ने सम्झौँ ल अब यसको दीर्घकालीन सोच समृद्ध नेपाल सुखी नेपाली र यसको लक्ष्य समृद्ध अर्थतन्त्र लोक कल्याणकारी राज्य र उच्च आय स्तर छ भनेर तपाईँले बुझ्न पर्यो र हामी जानु पर्यो यसको सूचकहरूमा आर्थिक वृद्धि दर 6.8% 10.3 पुर्याउने प्रति व्यक्ति कुल राष्ट्रिय आय $1,047 1,595 पुर्याउने र निरपेक्ष गरिबी 18.7% झारेर 9.5 पुर्याउने भनेर दिएको छ है त म अगाडि बढेँ यसलाई स्क्रिनसट गर्नु होला र फेरि म अगाडि बढेँ अपेक्षित आयु 69.7% 72 पुर्याउने साक्षरता दर 58% 95 पुर्याउने युवा साक्षरता दर 15-24 वर्षका लागि 92% 99 आधारभूत तहमा 1-8 फुटभन्दा दर 93% 99 पुर्याउने र माध्यमिक तहमा 9-12 46% 65 पुर्याउने र उच्च शिक्षामा कुल भर्ना दर 12% 22% पुर्याउने ल अब अर्को म अर्को भएँ आधारभूत तहसम्म अनिवार्य निशुल्क र माध्यमिक तह निशुल्क शिक्षालाई वैज्ञानिक प्राविधिक व्यवसायिक शिक्षामूलक तथा रोजगारमूलक बनाउँदै शिक्षामा राज्यको लगानी अभिवृद्धि गर्दै निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने निजी क्षेत्रको लगानीलाई सेवामूलक बनाउने रणनीति लिएको छ यो पनि इच्छामा सोधेको क्वेसन है निजी क्षेत्रको लगानीलाई के बनाउने सेवामूलक निजी क्षेत्रको लगानीलाई के बनाउने सेवामूलक बनाउने निजी क्षेत्रको लगानीलाई के बनाउने सेवामूलक निजी क्षेत्रको लगानीलाई सेवामूलक बनाउने निजी क्षेत्रको लगानीलाई सेवामूलक बनाउने निजी क्षेत्रको लगानीलाई सेवामूलक बनाउने है त सुन्नुहोस् फेरि पन्ध्रौँ योजनामा शैक्षिक देखेका समस्याहरू हेर्नुहोस् के समस्याहरू छन् यता हेर्नुहोस् यता हेर्नुहोस् है के समस्याहरू छन् के समस्याहरू छन् हेर्नुहोस् है पन्ध्रौँ योजनाले शैक्षिक क्षेत्रमा देखेका समस्याहरू ल यता हेर्नुहोस् एकपल्ट फेरि राम्रोसँग हेर्नुहोस् हेर्नुहोस् है
लगभग 15 जनवरी सर्जिक क्षेत्र में देखेगा समस्या रू ये वाला कौन सा तरीके से मां पहुंचने की स्थिति का करना जरूर है ना सही नहीं ना 15 जनवरी सर्जिक क्षेत्र में देखेगा समस्या रू है ना स्पेयर एक बड़ा कहना राम रसे है ना सही इसकी चर्चा लाइ स्क्रीनशॉट कर ला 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 हेर्नुस् त ल मैले आजलाई त्यति गर्छु ल अब प्राविधिक साथीहरुले आज भर्न सम्बन्धी केही भन्दैन होला है त आजलाई यति नै है आजलाई यति नै भर्न सम्बन्धी केही भन्दैन होला है त प्राविधिक साथीहरु भर्न सम्बन्धी केही भन्दिनु है प्राविधिक साथीहरुले